घाँटी भन्दा तल गीतको चर्को आलोचना। दीपकले लेखे भोलि नाइटो भन्दा मुनि आउला। अर्जुन पाण्डेको स्वरमा समावेश र नायिका रिमा विश्वकर्माले मोडलिङ गरेको घाँटी भन्दा तल गीतको बोल रिलिज भएको केही दिनमा आलोचनात्मक रूपमा भाइरल भइरहेको छ। हुन त हिजो आज राम्रा गीत निकाल्न भन्दा पनि भाइरल हुने गीत निकालेर केही समय रमाउनका लागि गायक गायिका उद्वेलित छन्। मोडलिङहरूको पनि तरिका त्यस्तै हो। भाइरल हुने गीतमा मोडलिङ गरेर भ्युजका आधारमा आफ्नो लोकप्रियता मापन गरिरहेका छन्। अर्जुन पाण्डेको गीत भाइरल भन्दा पनि आलोचनामा फसेको छ। निर्माता दीपकराज गिरी लेख्छन्, गीत लेखेपछि पुरै लेख्या भए हुने, आज घाँटी भन्दा मुनि मात्र आयो, भोलि नाइटो भन्दा मुनि मात्र आउला। त्यसपछि कम्मर हाइट दीपकराजको यो स्ट्याटसले गीतलाई व्यङ्ग्य गरेको छ। यस्तै कलाकार निर्मल शर्मा लेख्छन्, बजारमा नयाँ गीत आएको रहेछ। गीतमा पुरुषले महिलालाई भन्छ, घाँटी भन्दा तल त राम्री नै छे, भगवान्सँग कामना गर्छु यो गीत मेरो छोराहरूले सुनेर नगाइदिउन् र श्रीमती मम्मी दिदी बहिनीको अगाडि मैले लाजले मुख छोप्न नपरोस्। निर्मल र दीपकले मात्र होइन, अरू थुप्रै कलाकारहरूले पनि यो गीतको चर्को विरोध गरेका छन्। यो गीतको विषयमा अहिलेसम्म गायक र मोडलले केही पनि भनेका छैनन्, तर यो गीतको आलोचना हुँदै गर्दा विशेष गरी मोडल रिमा विश्वकर्माको पनि आलोचना भइरहेको छ। रिमा जसले नारी स्वतन्त्रताको विषयमा थुप्रै पटक अभिव्यक्ति पनि दिँदै आएकी छिन्, तर उनै रिमाले यस्तो गीत कसरी मोडलिङ गर्न मानिन् भन्ने तर्क पनि सुरु भएको छ। नायिका केकी अधिकारीले समेत यो गीतको प्रमोसनका लागि टिकटक बनाएपछि उनी पनि आलोचनामा मुछिएकी छिन्। गायक अर्जुनसँग केकीको प्रेम रहेको चर्चा लामो समयदेखि चलिरहेको छ। नजिकको साथी भएकै कारणले पनि अर्जुनको यो गीतमा केकीले मुख खोल्न नसकेको हुनुपर्छ। हामीले यो खबर अनलाइन खबरबाट राख्यौँ। यस खबरमा प्रकाशले कमेन्ट गर्नुभएको छ, चिन्ता नलिनु निर्मल अनि दीपक सर, निकी मिनाजको त सबै गीत पच्ने भइसक्यो आजकल। त्यसै गरी देवमनले लेख्नुभएको छ, घाँटी भन्दा तल त राम्रो नै छ, वा यो साहित्य नै होइन र साहित्यको नम्बर 10 रस होला। हरि लम्सालले लेख्नुभएको छ, दीपकराज गिरी कुन चाहिँ संवेदनशील गीतकार हो, उसले चोरेको लयको एउटा लाइनमा केटीले केटाको यौन प्यासबारे भन्छे, मिसन पुरा भएपछि नचिने चाहिँ गर्छौँ, नेपाली फिल्मको सबैभन्दा रद्दी शब्द भएको गीत हो त्यो, आफ्नो स्तरहीन व्यङ्ग्यमा स्त्री अङ्ग वा यौन दि अर्थी शब्द भिराएर पेट पाल्नेले ठुलो कुरा गरेको अलि सुहाएन। हरि लम्सालको यस्तो कमेन्ट रहेको थियो। अ सन अफ नेपाल को कमेन्ट रहेको छ, हिन्दीमा चोली के पिछे क्या हे, चुनारी के निचे क्या हे भन्दा आनन्द लिनेहरू नेपालीमा खाँटी भन्दा तल भन्दा आकाशै छरो झ्याइँ गर्छन्, घाँटी भन्दा तल के हुन्छ थाहा हुँदा हुँदै बुझ्दा बुझ्दै बुझ पचाएर तहल्का मचाउने डुकुलन्ठुहरू देखेर अचम्म लाग्छ, घाँटी भन्दा तल प्राकृतिक रूपमा जे पनि हुनुपर्ने हो त्यही हुन्छ, अप्राकृतिक रूपमा अरू कुनै अङ्ग झुन्डिन आयो भने चाहिँ अचम्मै हुन्छ र हुनेछ, तर त्यो देखिन पर्यो, नदेखिकन हावा पिट्नु नि भएन। त्यस्तै गरी उल्लास एमएससी लेख्नुहुन्छ कमेन्टमा, भारतले गर्यो भन्दैमा हामीले गर्नुपर्छ भन्ने के छ, हामी स्वतन्त्र देश अनि भिन्नै सामाजिक परिवेश मूल्य मान्यता अनि संस्कार भएका जनता हौँ, यस्ता कमेन्ट लेखेर कुरीतिलाई प्रशय नदिनु नै राम्रो।
एनदर अफ नेपालमै फेरि थप्नु भएको छ। मानिसको शरीरमा कहाँ के छ तपाईँहरूलाई थाहा नै छ, मलाई पनि थाहा छ, सारा जगतलाई थाहा छ। भन्दैमा तिम्रो स्तन कति राम्रो, तिम्रो ठुल्ठुलो नितम्ब हेरी राखुँ लाग्ने भन्न पाइन्छ। यस्ता हावा हरकत लिएर नआउनुहोस् महोदय, आफू बस्ने समाज परिवार त्यो पनि हेर्नु पर्यो। कम्प्युटरको पछाडि बस्या छु भन्दैमा जे मन लाग्यो त्यही लेख्न पाइन्छ। भगवान्ले तपाईँ र तपाईँको यो पोस्ट लाइक गर्ने सबैलाई सद्बुद्धि दिउन्। श्रावण 15 शुभकामना। त्यस्तै गरी अर्जुन कार्कीको कमेन्ट रहेको छ, यस्तो गीत सङ्गीत बनाएर नेपाली गीत सङ्गीत जगतकै अपमान गर्ने कुतत्त्वहरूलाई कडाभन्दा कडा कारबाहीमा ल्याउने कि यस्तै छाडा छोड्ने हो, सम्बन्धित निकायको ध्यान किन अहिलेसम्म पुगेको छैन यहाँ ल। हामी हरि लम्सालको कमेन्ट फेरि दोहोऱ्याउँछौँ, दीपक राज गिरी चाहिँ कुन संवेदनशील गीतकार हो, उसले चोरेको लयको एउटा लाइनमा केटीले केटाको यौन प्यास पारे भन्छे, मिसन पुरा भएपछि नचिनिने झैँ गर्छौ। नेपाली फिल्मको सबैभन्दा रद्दी शब्द भएको गीत हो त्यो। आफ्ना स्तरहीन व्यङ्ग्यमा स्त्री अङ्ग वा यौन द्विअर्थी शब्द भिराएर पेट पाल्नेले ठुलो कुरा गरेको अलि सुहाएन। त्यस्तै गरी एनदर सन अफ नेपाल, मानिसको शरीरमा कहाँ के छ तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ र सारा जगतलाई थाहा छ। भन्दैमा तिम्रो स्तन कति राम्रो, तिम्रो ठुल्ठुलो नितम्ब हेरिरहँ लाग्ने भन्न पाइन्छ। यस्ता हावा तर्क लिएर नआउनुहोस् महोदय, आफू बस्ने समाज परिवार त्यो पनि हेर्नुपर्ने हुन्छ। कम्प्युटरको पछाडि बस्या छु भन्दैमा जे मनमा आयो त्यही लेख्न पाइन्छ। भगवान्ले तपाईँ र तपाईँको यो पोस्टलाई लाइक गर्ने सबैलाई सद्बुद्धि दिउन्। श्रावण 15 शुभकामना भनेर लेख्नुभएको छ। हामीले यो खबर आज अनलाइन खबरबाट लियौँ। घाँटीभन्दा तल गीतको चरको आलोचना, दीपकले लेखे भोलि नाइटोभन्दा मुनि आउला। हामी अलि कन्फ्युज छौँ, अर्जुन पाण्डे हुन् कि आर्जन पाण्डे, जेसुकै होस् आर्जन पाण्डेको स्वरमा समावेश रहेको यस गीतमा रिमा विश्वकर्माले मोडलिङ गरेकी छिन्। घाँटीभन्दा तल गीतको बोल रिलिज भएको केही दिनपछि आलोचना भइरहेको छ र यस गीतको रिलिज भएको समयमा केकी अधिकारीले पनि टिकटक बनाएको कारण यस विवादमा केकी अधिकारी पनि मुछिएकी छिन्। तर समाजले के कति पचाउने भन्ने कुरा आफूले ग्रहण गर्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्छ, जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। आफूले नहेरे भइहालो त। केही समय कहिलेकाहीँ यस्तै गीतहरू नेपाली बजारमा आइरहेका हुन्छन्, तर नेपाली सर्जक र नेपाली कलाकारहरूले नै भाइरल बनाउनको लागि अनेक जालझेल रचेका हुन्छन्। यो भाइरल बनाउनको लागि रचेको जालझेल हो, हामी बुद्धु छैनौँ, हामी दर्शकहरू, पाठकहरू, हामी श्रोताहरू, सङ्गीत श्रोताहरू पक्कै पनि बुझ्दु छैनौँ। यो भाइरल बनाउनको लागि रचिएको एउटा खेल हो। पछिल्लो समय यी र यस्तै घटनाहरू भइरहेका छन्। न दीपक राजगिरीलाई राम्रो मान्न सकिन्छ, न रिमा विश्वकर्मालाई राम्रो मान्न सकिन्छ, न दीपक राजगिरीलाई नराम्रो मान्न सकिन्छ, न रिमा विश्वकर्मालाई नराम्रो मान्न सकिन्छ। यो त कलाकार क्षेत्रमा एउटा भाइरल हुने एउटा यो दुइटैको सहमतिमा भएको हो र घाँटीभन्दा तल गीतलाई पनि भाइरल बनाएरै छाडे। ठिकै छ, तपाईँहरूलाई के कस्तो लाग्छ, आफ्नो प्रतिक्रिया दिनुहोला।